सो फर्स्ट अफ अल लेट मी क्रिएट सम अफ द स्विचेसहरू होइन, जुन स्विच पिकअप गर्दाखेरि पनि भयो, यो अपडेट गर्नु होला तपाईँहरूले. मैले मानौँ L2 स्विचलाई पिकअप गरेँ, ओके. आई वान्ट टु पिकअप समथिङ लाइक 4. स्लट भइहाल्छ, ओके. फर्स्ट अफ अल एउटा कुरा नबिर्सिनु होला, ट्रङ्क नेसेसरी हुन्छ होइन सबसे सुरुमा. सो ट्रङ्क चाहिँ गर्न नबिर्सिनु, आफ्टर द्याट यु क्यान डु अदर, ओके. जहिले पनि ट्रङ्क चाहिँ सुरुमा हुनु पर्यो होला, प्रपर ट्रङ्क हुनुपर्छ है. सो यहाँनिर जाऊँ. ओके, सो यहाँनिर फर्स्ट अफ अल के गरौँ भन्दाखेरि यसलाई मैले अन गरेन एकैछिन. भएन. अब यसैमा एकैचोटि तपाईँहरूले यदि चाहनुहुन्छ भने उयो गर्दाखेरि पनि भयो. के भन्दाखेरि जस्तै हामीले इन्टरभ्यू एन्ड आउटिङहरू चाहिँ गरिसकेको छ ल, इन्टरभ्यू एन्ड आउटिङहरू गऱ्यौँ हामीले होइन, सब इन्टरफेसमा पनि गऱ्यौँ. अर्को भनेको तपाईँको एसपिआई क्रिएट गरेर पनि गरेको छ. सो त्यो चाहिँ एकचोटि तपाईँहरूले नबिर्सिनु होला, प्र्याक्टिस गर्नु होला जहिले पनि, इम्पोर्टेन्ट हुन्छ. सो यहाँनिर जाऊँ. तपाईँको बेसिकली अब हामीले पढेको एसटिपी भनेको चाहिँ तिन टाइप अफ हामीले एसटिपीहरूलाई चाहिँ हेऱ्यौँ कि. एउटा भनेको पिबिएसटी, अर्को आरएसटिपी, अर्को के हेऱ्यौँ एमएसटी ल. सो द थिङ इज द भेरी फर्स्ट थिङ भनेको चाहिँ मैले भनिहालेँ, हामीले गर्ने भनेको चाहिँ के हो तपाईँको पिबिएसटी, जुन बाई डिफल्ट हुन्छ त्यसलाई हामीले अब केमा लान मन लागेको छ होइन. लाइक द्याट मिन्स इफ वान चेन्ज फ्रम द पिबिएसटी देन यु क्यान चेन्ज, नो इस्यु. चेन्ज गर्दाखेरि भयो पिबिएसटी बाई डिफल्ट केमा हुन्छ, एसटिपीसँगै रिलेटेड भएर एज अ काम गरेर आउँछ. सो इट हेज अ अलमोस्ट 50 सेकेन्ड कन्भर्जेन्स टाइम, 50 सेकेन्ड हुन्छ. सो इफ युआर चेन्ज इट देन यु क्यान चेन्ज इट, नो नो अप्सन के भन्छ लाइक त्यो चेन्ज गर्दाखेरि भयो, त्यसमा नो इस्यु फर द्याट है. त्यस पछाडि अर्को भनेको के हुन्छ एमएसटी ल. सो बेसिकली हामीले गर्ने भनेको चाहिँ तपाईँले के हुन्छ यो तिनवटा टाइप अफ एसटिपीहरू चाहिँ हामी कभर गर्छौँ ल. सो फर्स्ट अफ अल जुन बाई डिफल्ट सिस्कोको डिभाइसमा हामीले पिबिएसटी भेट्छौँ है, आरएसटिपी भनेको चाहिँ इट्स लाइक अ ओपन स्ट्यान्डर्ड, सो वी क्यान गेट आरएसटिपी अन द अदर साइड, ओके. सो मेजर डिफरेन्स भनेको यिनीहरूमा के हुन्छ तपाईँको एउटा कन्भर्जेन्स टाइम चाहिँ के हुन्छ तपाईँको मेजर डिफरेन्स हुन्छ ल. सो द्याट इज अ मेजर डिफरेन्स. एन्ड इट इज अ म्याटर कि तपाईँले के गर्न सक्नुहुन्छ भने पिसीहरू सेटअप गरेर गर्दाखेरि पनि भयो, यिनीहरूले हेर्न सक्नुहुन्छ होइन. यु क्यान पिकअप द मल्टिपल पिसी एन्ड देन कनेक्ट है, त्यो फरक पर्दैन. त्योभन्दा पहिला चाहिँ हामीले के गरौँ भन्दाखेरि ट्रङ्क क्रिएट गर्नुपर्ने हुन्छ, र ट्रङ्क क्रिएट गरिसके पछाडि चाहिँ अनि हामी के गर्छौँ अरू फर्दर स्टेपहरू गर्छौँ. सो फर दिस आई वान्ट क्रिएट द भिलेन लाइक तपाईँको कति 100 क्रिएट गर्नु पर्यो, ओके. 200 एन्ड 300 एन्ड 400 500 एन्ड 600 यतिकै गर्छु म भिलेनहरू क्रिएट गर्ने भए. र फर द एक्सटेन्डेड भिलेन रेन्ज चाहिँ आज अलिकति एक्सटेन्डेड भिलेन रेन्जको पनि कुरा गरौँ. त्यो बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा एट द इन्डमा म कुरा गर्छु. 1000 2000 पनि म एक दुईवटा भिलेनहरू चाहिँ क्रिएट गर्छु ल. So this much billion we want to create, okay, 600 power, 700 and so on up to this. So yeti maile hamle create garne bhayo, jati bar create garda khari pani bhayo, 1 to 10 garda pani bhayo to farak pardaina, to billion ko number jati rakhta pani bhayo to tyo afule ab kun suitable lagcha tei rakhne la, bujhnu ni kasto planning cha tyo anusar le rakhta khari bhayo. यो यो के भन्छ फरक होइन कि कति 100 200 नै राख्नुपर्छ या 10 20 नै राख्नुपर्छ भन्ने होइन ल. तपाईँहरूलाई कुन सुइटेबल लाग्छ या कुन तपाईँहरूको प्लानिङ अनुसार छ त्यो के गर्नुपर्ने हुन्छ, त्यो केप गर्नुपर्ने हुन्छ ल, बुझ्नु भने. सो इट डजन्ट म्याटर कि वाट एभर द नम्बर अफ भिलेन, मेबी कि भिलेनको तपाईँको नम्बर जे नै भए पनि फरक पर्दैन ल यसमा. सो हामीले यति भिलेन चाहिँ के गर्छौँ सबै स्विचमा क्रिएट गर्छौँ. त्यो होइन म सबै स्विचमा क्रिएट गर्दिनँ भन्दा पनि भयो,
यो टोपोलोजीलाई मल्टिपल कनेक्सन गरेर इथर च्यानल त्यसमा एड गर्दै जाँदा पनि भयो. इथर च्यानल पनि हामीले गर्नुपर्ने छ. इथर गर्न त गरेको छ, जस्ट अलिकति लोड ब्यालेन्स पढ्न बाँकी छ इथर च्यानलको. सो त्यो पनि गर्दाखेरि भयो. सो द्याट इज योर चोइस ल. जति मोडिफाई गर्न सक्नुहुन्छ त्यति मोडिफाई गर्दाखेरि हुन्छ, त्यसमा केही फरक पर्दैन ल. सो द भेरी फर्स्ट थिङ इज द्याट बिफोर गोइङ टु द एसटिपी एक्ज्याक्टली हामीले के गर्नुपर्ने हुन्छ, बाई डिफल्ट द एसटिपी भइ नै हाल्छ. त्यसमा पनि अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि हामीले भिलेन क्रिएट गर्नुपर्ने हुन्छ कि, बुझ्नु भयो नि. सो वाट द भिलेन युनिट, हामीलाई भिलेन भनेको तपाईँको 100-700 चाहिरहेछ ल. सो यु क्यान क्रिएट एट वान्स. नेमिङ दिनु छ भने चाहिँ नेमिङ प्रोपरली दिँदाखेरि भयो. तर भिलेन भन्दा पनि सुरुमा म के गर्छु, आई निड टु क्रिएट द ट्रङ्क. सो इन्टरफेस कति, इन्टरफेस रेन्ज एकैचोटि गर्दा पनि भयो होला, इन्डिभिजुअल गर्नुभन्दा पनि 0 to 1. आखिर दुइटा त इन्टरफेस छ सबैको, तर इन्टरफेस नम्बर भेरियस छ भने चाहिँ नगर्नु होला है, त्यो कहिले काहीँ इस्यु हुन सक्छ. के हुन्छ, स्विच पोर्ट फोर, स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन ट्रङ्क क्यु स्विच पोर्ट मोर ट्रङ्क भयो. यसरी के गरिन्छ, सबैले हामी के गर्छौँ, ट्रङ्क क्रिएट गर्छौँ ल. So let us go over here. So core switch 1 ma gayo ma. Enable. I want to change the name, okay? What? So interface range. E0/ dekhi bhancha ma. This port wrong. इन्क्याप्सुलेसन यसमा चाहिँ के छ, यसमा चाहिँ तिनटै अप्सन छ ल, तर अरू चुज नगर्ने है ल. किन भन्दाखेरि तपाईँको के हुन्छ, .NQ चुज गर्ने कि. अनि नेगोसिएट भनेको चाहिँ कस्तो भन्दाखेरि नेगोसिएट गर्नु कि, नेगोसिएट गर्नु भनेको चाहिँ तपाईँको के हुन्छ नि, यदि अर्को साइडमा ट्रङ्क छ भने ओके इट विल बी द ट्रङ्क के, बुझ्नु भयो भने चाहिँ के छ, डिभाइस विल नेगोसिएट द ट्रङ्क इन्क्याप्सुलेसन विथ द पियर अन इन्टरफेस के. भने चाहिँ यसले के गर्छ अरे, तपाईँको अर्को साइडको इन्क्याप्सुलेसन के छ त्यो अनुसार नेगोसिएट गर्छ भन्दैछ ल. सो नेगोसिएट गर्दाखेरि चाहिँ वान थिङ यु हेभ टु बी मोर केयरफुल. वान थिङ किन भन्दाखेरि अर्को इन्डमा जे छ यो साइडमा पनि तपाईँले त्यही अनुसारले गरिदिन्छ, एउटा कुरा त्यो भयो. अर्को रिजन भनेको चाहिँ इट इज बेटर टु गो विथ द म्यानुअल ट्रङ्क कन्फिगुरेसन के. सो द्याट इज अ बेटर अप्सन, अदरवाइज यु क्यान डु द नेगोसिएट अल्सो के. नेगोसिएट गर्दाखेरि पनि भयो, त्यो प्रब्लम चाहिँ भएन होला त्यसमा. तर अहिले हामी चाहिँ के गर्छौँ, .NQ-बाटै गर्छौँ त्यो. ISL-बाट किन गर्दैनौँ भन्दाखेरि बिकज इट इज अन्ली लाइक युज फर द सिस्को के. सो द भेन्डर मे बी भेरियस एट द्याट पिरियड अफ टाइम, बुझ्नु भने भेन्डर के हुनसक्छ, भेरियस हुनसक्छ. सो एट द्याट पिरियड अफ टाइम त हामीलाई के हुन्छ, अब अर्कै भेन्डर रहेछ भन्दाखेरि ISL बुझ्दैन. सो द बेटर यु गो विथ द .NQ एन्क्याप्सुलेसन ल, द बेटर चोइस हुन्छ. अदरवाइज यु नेगोसिएट बट डोन्ट फर्गेट टु कन्फिगर द म्यानुअल ट्रङ्क अन द एनदर एन्ड. किनभने अर्को साइडमा ISL छ भने के हुन्छ, तपाईँको बाहिरफल यो साइडमा पनि ISL-को थ्रुबाट हुन्छ. सो अर्को के गर्ने, प्रोपर गर्न नबिर्सिने. अब के गर्ने, यो त इन्क्याप्सुलेसन पनि मेन्सन गरेर स्विच पोर्ट मोड. अभियसली इफ यु वान्ट टु एड, इफ यु वान्ट टु रिमुभ द भिलेन्स इन यर ट्रङ्क देन यु क्यान डु द्याट ल. एड गर्नु पर्यो, रिमुभ गर्नु पर्यो, त्यो तपाईँहरूले के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ. म त्यो गराएर पनि देखाइदिन्छु यसमा भयो. वान साइडेड मात्रै ट्रङ्क क्रिएट गरेर ट्रङ्क बन्छ त, डु सो इन्टरफेस ट्रङ्क भनेर देखाइरहेको छ. किन अर्को साइडमा नेगोसिएट भइरहेछ कि. सो इट डजन्ट म्याटर ओभर हियर, बट स्टिल दो हामीलाई यसले कति सपोर्ट गर्छ त, बाई डिफल्ट दिस इज द एक्चुअल वाट इट निड टु सो ल. बाई डिफल्ट के हुनुपर्छ, तपाईँको 802.1Q गर्दाखेरि 1-1005 सो गर्ने होइन कि, के सो गर्नुपर्ने हुन्छ 1-409 सो गर्नुपर्छ ल. यस अफकोर्स द भिलेन रेन्ज डिफर लाइक दिस ल. भिलेनको रेन्ज चाहिँ के छ भन्दाखेरि दुइटा रेन्जमा छुट्याइदिएको छ कि. जम्मा टोटल भिलेन भनेको तपाईँको 0 कति हो, 40 के भन्छ, लाइक 12-bit भिलेन हो होइन. 12-bit रेन्जमा यसले अकुपाई गर्छ, त्यसमा हामी 0-4095 रिजर्भ छ. सो हामी जहिले पनि भन्न चाहिँ कति मात्रै भन्छौँ भने 409 भन्छौँ भिलेन रेन्ज. यसले यो रेन्जलाई पनि दुई तरिकाले छुट्याइदिएको छ कि, नर्मल या तपाईँको स्ट्यान्डर्ड भिलेन रेन्ज भन्छ ल. यो कतिसम्म, 1-1005 अनि अर्को के छ तपाईँको एक्सटेन्डेड भिलेन रेन्ज भन्छ ल. एक्सटेन्डेड भिलेन रेन्ज भनेको 1006 तपाईँको
4.09%। यसरी तपाईँको के छ भन्दाखेरि एक्सटेन्डेड र स्ट्यान्डर्ड भिलेन रेन्ज छ कि, दुई किसिमको भिलेन रेन्ज छ। यो एक्सटेन्डेड भिलेन रेन्ज कन्फिगर गर्छौँ हामी, तर त्योभन्दा चाहिँ सुरुमा हामी के गर्छौँ भने एउटा देयर इज अ टपिक कल द भिटिपी भन्ने टपिक छ कि, भिलेन ट्रङ्किङ प्रोटोकल भन्छ, जुन तपाईँको केमा छ भन्दाखेरि यो चाहिँ सिस्को बेसिस नै हो, त्यो पनि सिस्कोकै एउटा फिचर हो, किनभने सिस्कोमा अलिक धेरै फिचरहरू छ कि, सो सिस्कोकै फिचर हो त्यो फिचर हामीले पढ्छौँ। त्यस पछाडि हामी केमा जान्छौँ, एक्सटेन्डेड भिलेन रेन्ज कन्फिगरेसनमा पनि जान्छौँ ल। बाई डिफल्ट त्यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ तपाईँहरूले बुझ्नु भने। सो पहिला चाहिँ हामी के गर्छौँ यसलाई कभर, सरी भिटिपी कभर गर्छौँ, भिटिपी भन्ने टपिक, अनि बल्ल गएर एक्सटेन्डेड भिलेन रेन्जलाई हामी कभर गर्छौँ ल। त्यो भयो, सो हियर वी गो। इन्टरफेस तपाईँको रेन्ज के गर्ने अनि यसलाई अरूलाई ट्रङ्क गर्ने ल। सो सिमिलर टु अल अदर के, यसलाई पनि के गर्नु पऱ्यो, सिमिलर त्यही हो ल। Switch 2, switch 3, and the last final is switch 4. Let me change the name. Mano core switch 2. Do so interface. के भयो, E0/0 के छ तपाईँको, अटो मोडमा छ अरे कि, बाइडिफल केमा हुन्छ, डिटिपीमा हुन्छ नि त। सो इट इज सेइङ द्याट इट इज इन्क्याप्सुलेसन विथ द 802.1Q, द्याट इज नेगोसिएटेड हो कि, नेगोसिएटेड गरेको के छ तपाईँको, इन्क्याप्सुलेसन छ अरे कि। सो ट्रङ्किङ बन्यो भन्यो नि त, किनभने यो इनमा त के छ, हामीले अलरेडी नै ट्रङ्क यो साइडमा 4.1 स्विचमा ट्रङ्क बनाएको, सो अभियसली स्विच 2 E0/0 इन्टरफेस पर्फर्म द नेगोसिएसन, नेगोसिएसन पर्फर्म गर्छ नि त। सो त्यो अनुसार उसले के भन्यो, ट्रङ्क भन्यो, हेर्न मन छ भने यसरी हेर्दा पनि भयो ल। सो इन्टरफेस E0/0 स्विच पोर्ट गर्ने ल भनेको, यसले के गर्छ, डिटेल इन्फर्मेसन देखाउँछ। सो इन्टरफेस E0/0 स्विच पोर्ट ल। सो हियर यु क्यान सी द्याट द अपरेसनल अलि एडमिनिस्ट्रेटिभ मोड केमा छ तपाईँको, डायनामिक अटोमा छ कि, भनेपछि अटो मोड र अर्को साइडमा ट्रङ्क मोड छ भने हाम्रो ट्रङ्क बन्छ कि बन्दैन, भन्छ नि त। भनेपछि के भयो, तपाईँको ट्रङ्क बन्यो, सो यु डोन्ट ह्याभ टु के भन्छ लाइक डु एनी अदर थिङ, ट्रङ्क बन्यो नि त। त्यो भयो ल, भनेपछि अपरेसनल मोड केमा छ, अहिले ट्रङ्कमै छ ल। के गरेर बनेको होइन ल, नेगोसिएट गरेर बनेको ल। अर्को इनमा चाहिँ के छ, यो चाहिँ कसरी बनेको, यो त हामीले म्यानुअली बनाएको, यो साइडमा हेरौँ ल, यो साइड चाहिँ कसरी छ, इन्टरफेस E0/0 स्विच बोर्ड। अब यसलाई हेर्छौँ भने दुइटाले हेरौँ, पहिला मानौँ यो कसरी छ, यो डायनामिक अटोबाट यो कसरी छ ट्रङ्क गरेको, ठिक छ। यो इन्क्याप्सुलेसन केबाट भएको, कम्प्लिटली डट अन टुलो आएको, यसले इन्क्याप्सुलेसन यो एडमिनिस्ट्रेटिभ ट्रङ्किङ कसरी गरिरहेछ, नेगोसिएटको थ्रुमा गरिरहेछ ल। क्लियर, सो बाई डिफल्ट नै नेगोसिएट हुन्छ कि, सो यु डोन्ट ह्याभ टु मेन्सन इट, बट इफ यु डोन्ट वान्ट टु गो विथ द नेगोसिएट देन द्याट इज अप्सन टु गो विथ द वाट, डट वान टु इन्क्याप्सुलेसन, डोन्ट गो टु द आइएसएल, ओके, आइएसएलमा नजानु होला। अर्को कुरा भनेको चाहिँ नेगोसिएट गर्दाखेरि yes you can go with the negotiation, it doesn't matter, but the another int must be configured separately or the topic statically with the dot one two, त्यो चाहिँ कन्फिगर हुनु पर्छ, त्यो चाहिँ नबिर्सिने, both side मा never perform the both side मा negotiate भयो भने त काम भएन हैन, भएन, किनभने दुईटै अटो भयो भने त हाम्रो ट्रङ्क बन्दैन नि त, होइन that, त्यो हामीलाई थाहा छ अगाडि गरेर हेरेको, so don't configure the negotiate on the both of the int, okay, हिमासाले बुझ्नु हुँदैछ, अर्को कुरा भनेको तपाईँको के छ भने अहिले नेटिभ भिलेन भनेको वानै छ, अब तपाईँको प्लानिङ अनुसार अरू कसैलाई चेन्जेस गर्न मन थियो, जस्तै हामीले अस्ति के गरौँ तपाईँको वी कन्फिगर द लाइक समथिङ लाइक द डब आई थिङ्क डब्ल्युआई हामीले गरेको छ छैन त्यसमा पनि पछि गरौँ म भनौँ ल, भनेपछि त्योसँग रिलेटेड या तपाईँको यसमा नेटिभ भिलेनमा चाहिँ स्पेसली इफ युआर चेन्ज देन यु क्यान चेन्ज नो इस्यु, चेन्ज गर्दाखेरि हुन्छ, तर प्रपर प्लानिङ हुनु पऱ्यो, किन भन्दाखेरि नेटिभ भिलेन मस्ट बी सेम विथ इन अ पर्टिकुलर लिङ्क, ओके, त्यो के हुनुपर्छ, सेम हुनुपर्छ ल। सो ट्राई टु अन्डरस्ट्यान्ड द्याट, यसको के छ, नेगोसिएसन अफ द ट्रङ्किङ के छ, इनेबल नै छ कि, इफ यु वान्ट टु अफ इट देन यु क्यान अफ ल, यसलाई अफ गर्न चाहनुहुन्छ भने अफ गर्दा पनि भयो, ठिक छ नि, होइन भने चाहिँ यसरी ट्रङ्क बनेको छ, अरू पनि आउँछ ल, बिस्तारै हामी आउँदै जान्छौँ, यति भयो। कन्फिगर टर्मिनल, अब यसमा गर्ने तरिकै त्यही हो, इन्टरफेस रेन्ज
0/0 to 1. Please put wrong. Encapsulation. Dot one view. But model. It's the data switch program. Same feature. Same configuration. On a billion credit or something. ट्रंक भइसक्यो अलरेडी नै उसले भन्दैछ ट्रंक भयो भनेर बट स्टिल हामी के चाहन्छौँ हामी म्यानुअली कन्फिगर गर्ने ल स्विचकोमा इन्टरफेस रेन्ज (0/0 to 1) स्विचको ट्रंक encapsulation dot one q this word mode I think there is an option also like a no negotiate not a no negotiation option यहाँनिर नो नेगोसिएटको अप्सन पनि छ होला जस्तै तपाईँले के हुन्छ नि नेगोसिएट नगरोस् भन्न पनि सक्नुहुन्छ ल नो नेगोसिएट गर्न सक्नुहुन्छ ल इफ यु डोन्ट वान्ट देम टु डु द नेगोसिएसन देन के गर्न सक्नुहुन्छ तपाईँले त्यसलाई स्टप गर्न सक्नुहुन्छ ल नो नेगोसिएट गर्न सक्नुहुन्छ कि के छ ट्रङ्किङ जुन नेगोसिएट गर्छ त्यसलाई के गर्नु तपाईँले अफ गर्नु द्याट मिन्स इट क्यान नट डु विथ द नेगोसिएसन ओके सो यु क्यान अफ इट के इफ यु वान्ट देन यु क्यान अफ इट ल अब यदि चाहनु होइन म कसैले पनि नेगोसिएट गरेर नबनाओस् ट्रङ्क म म्यानुअली नै कन्फिगर गर्छु आई वान्ट कन्फिगर द स्टेटिकली ओके आई डोन्ट वान्ट गो विथ द नेगोसिएसन देन वाट क्यान यु डु यु क्यान एड वान मोर कमान्ड एउटा भनेको के हुन्छ नि बाई डिफल्ट इन स्विच इन्टरफेसेस के स्विचको इन्टरफेसमा के हुन्छ तपाईँको डाइनामिक अटो मोड इज negotiated is negotiate is supported la session manan bola negotiate negotiate la negotiation ye kya hai negotiation is kya huncha tapai ko enabled huncha ke if you want to off it देन के गर्नु पर्यो तपाईँको पर्टिकुलर इन्टरफेसमा गएर जुन इन्टरफेसमा गर्नु छ त्यसमा स्विच कोड के गर्नु तपाईँको नो नेगोसिएट गर्ने ल नेगोसिएट त्यसले के गर्छ नेगोसिएसन अफ गर्छ कसरी हेर्ने त्यो इन्टरफेस (0/0) स्विच कोड गर्ने ल यसो गर्दाखेरि तपाईँलाई नेगोसिएट बन्द भयो भएन भनेर देखाउँछ बुझ्नुभयो नो नेगोसिएट ल स्पेलिङ मिस्टेक हुनसक्छ हेर्दा हुन्छ ल तपाईँको negotiate यो हुन्छ ल बाई नेगोसिएट यसरी हेर्नु ल सो अफ गर्न मन छैन गर्दा अब ट्रङ्क बनिरहेको छ एभ्रिथिङ इज फाइन हेर्ने चेक गर्न नबिर्सिनु सो इन्टरफेस बाई ट्रङ्क बनिरहेछ केबाट भनिरहेछ नेगोसिएट गरेर बनिरहेछ छैन ल नट नेगोसिएटेड इफ डोन्ट वान मेक एज अ तपाईँको के भन्छ नेगोसिएसनबाट नगर्ने भने चाहिँ मानव मैले के गरेँ भने अहिले हेर्छु रनिङ इन्टरफेसेस डु सो रनिङ इन्टरफेस सरी कति (0/0) हेर्नु पऱ्यो कि मैले के हेर्छ नो नेगोसिएट गरेको छु नि होइन मैले के हेरेँ नि डिफल्ट इन्टरफेस (0/0) गरेँ ठिक छ कि भाइ डिफल्ट कन्फिगुरेसनमा गएर डु सो इन्टरफेसेसमा के गर्छु रन गरेँ ल केबाट भइरहेछ
नेगोसिएटबाट भइरहेछ नि होइन. सो आई वान्ट टु से आई वान्ट टु गो ओभर देयर इन्टरफेस इज 0/0 स्विच पोर्ट नो नेगोसिएट के भन्दैछ के छ तपाईँको बाई डिफल्ट कमन रिजेक्टेड बिट्विन द के छ तपाईँको डाइनामिक अटोमा छ र तपाईँको बाई डिफल्ट त्यही भएर तपाईँको के हुन्छ नि त्यो बन्द होइन. जस्तै मैले के गरेँ भने एकचोटि म पहिला ट्रङ्क बनाउँछु स्विच पोर्ट मोड ट्रङ्क फेरि यो केमा छ फेरि अटोमा छ कि त्यही भएर ट्रङ्क पनि डाइरेक्टली जाँदैन. सो नेगोसिएसन तपाईँले अफ गर्न चाहनुभयो भने चाहिँ यु क्यान गो अन्डर द ट्रङ्क एन्ड देन यु क्यान डु द नो नेगोसिएट ल. बाई डिफल्ट अटो मोडमा चाहिँ हुँदैन या अरू मोडमा चाहिँ हुन्छ फेरि त्यस भन्ने बित्तिकै तपाईँको पार्टिकुलर एउटै मात्रै भयो सो फरकै परेन त्यसमा. तर अरू केसमा चाहिँ के गर्न सकिन्छ यु क्यान डु द नेगोसिएट ल. जहिले पनि अलिकति स्विचमा चाहिँ अलिकति हामीले कन्सिडर हुनु पर्यो भने चाहिँ एक्जिट गर्न नबिर्सिनु ल. कहिले काहीँ कमान्ड लिइदिँदैन है फेरि बुझ्नु एक्जिट गर्नु भएन भने कहिले काहीँ के हुँदैन तपाईँको कमान एक्सेप्ट गरिदिँदैन ल. सो ट्रङ्क अहिले प्रोपर छ ल. अब सेकेन्ड स्टेप भनेको वी निड टु क्रिएट द भिलेन के द्याट इज आवर टार्गेट र आई डोन्ट वान्ट लाइक मेन्सन द नेम टु इच एन्ड एभ्री भिलेन. सो वाट आई वान्ट डु इज द्याट आई जस्ट वान कन्फिगर द भिलेन एडभान्स ओके अहिले भिलेन चाहिँ हेरौँ ल. डु सो भिलेन ब्रिफ नो भिलेन ल छ त छैन ल. अहिले 1000 to 1003 जुन एउटा रिजर्भ छ त्यो मात्रै छ कि. सो वान भिलेन छ अरू कुनै पनि छैन ल. सो यहाँ भएको 2 र 3 इन्टरफेस नै बाई डिफल्ट भिलेन वानमा छ कि. सो मेरो टार्गेट कतिवटा भिलेन क्रिएट गर्नु भिलेन 100, 200, 300, 400, 500, 600, 700 भयो ल. एकैचोटि क्रिएट गर्न मिल्छ. नेम चाहिँ दिन मिल्दैन. नेम चाहिँ तपाईँहरूले आफै म्यानुअली दिँदा भयो. सो भिलेन यहाँनिर हेर्ने भने भिलेन बन्दिँदैन कि बुझ्नु नि किन बन्दैन भन्दाखेरि जबसम्म तपाईँले एउटा भिलेन कन्फिगर गरेर यु डन्ट कम ब्याक द भिलेन हुन पिक्रेटेड ओके. सो वाट यु हेभ टु डु यु हेभ टु डु द एक्सिट ओके. अब बल्ल गएर भन्छ ल भिलेन हेर्दा हुन्छ यो कुरा नबिर्सिने है भयो. यसरी हाम्रो के हुन्छ भिलेन अपग्रेड हुन्छ ल. सो द सेम कन्फिगरेसन टु अल अदर सबैलाई त्यही गर्नु पऱ्यो कि. एक्जिट भिलेन बन्छ कोर 3 स्विच Core 2 switch, exit, final the core 4 switch, configure terminal. What? Yes, my key doubts are so villain key are made a brief. What? Villain bani? Bani. Villain bani ho, villain na man gano, villain se bani ho. Aba amle key gano sa ni, koko keke bhaasa kun kun status man sa tu ee rung la. So, spanning tree, kune evda enda bo, villain pati 100. Kina, da all the default nai sa ni ka. सो हेरेँ यसको म्याक कति रहेछ तपाईँको AABBCC00100 रहेछ र यसकोमा कुन स्विचको द भेरी फर्स्ट स्विचको कति रहेछ तपाईँको म्याक यति रहेछ ल. यो म्याक एड्रेस रहेछ कसको फर्स्ट स्विचको ल मानौँ. सो द थिङ इज द्याट अब कसलाई के बनाउने यु हेभ टु प्लान इट भेरी वेल ल. कुन कुन स्विचलाई कस्तो कस्तो स्टेजमा राख्ने त्यो तपाईँले के गर्नुपर्छ यु हेभ टु प्लान इट ल. फर्स्ट अफ अल के के छ तपाईँको जस्तै यसको हेर्छ भने तपाईँको ए होइन एएबिबी या आई क्यान डु लाइक दिस यो भयो तपाईँको कसको स्विच वानको ल. स्विच टुको हेर्दा पनि भयो मानौँ. सो भिल सो स्पेनिङ ट्री त्यसको कति छ AABBCC00100 कुनको हेऱ्यो अघि पनि यसैको हेऱ्यो ए होइन यहाँ छ यसको 200 छ सरी ए 2000 छ. सो द सेम यो बाई डिफल्ट 2000-3000 हुन्छ कि यिनीहरूको म्याक्सिमम हेर्नु अभियसली आई थिङ्क द नेक्स्ट वान हेभ 3000 आई थिङ्क सो. हेर्दा पनि भयो चेन्ज गर्दा पनि भयो यसमा पनि चेक गर्दा भयो. सो स्पेनिङ ट्री
झन् कति भयो जतिको हेर्दा पनि भयो कति छ 3,000 छ यसको 4,000 हुन्छ ल भनेपछि बाहिरी फल अलि हेर्छु भने यिनीहरूको प्रायोरिटी कति छ तपाईँको प्रायोरिटी होइन ऱ्याट देयर इज अ 3 to 7 6 8 हो र सबै स्विचको लागि अहिले इलेक्सन विन गर्ने को भइरहेछ यो भइरहेछ ल सबैको लागि बाहिरी फल नि है किन भन्दाखेरि यिनीहरूले इलेक्सन गर्छ के को आधारमा सरी ब्रिज आइडीको आधारमा अदर तपाईँको म्याकको आधारमा बिकज द प्रायोरिटी हेज बिन के छ तपाईँको टाई भयो होइन त्यो कारणले त के को आधारमा यिनीहरूले इलेक्सन गर्छ म्याकको आधारमा गर्छ भने चाहिँ म्याक सबैभन्दा लोएस्ट के छ यसको लागि छ सो भिलियन 100 को लागि होस् 200 को लागि होस् किनभने द प्याकेट जेनेरेटेड त के हुन्छ सेम नै हो नि त जस्तै 200 भयो भने तपाईँको म्याक त एउटै नै हो नि त भनेपछि उसले के गर्छ तपाईँको अदर बिपिडियु प्याकेट एउटै नै हुन्छ नि त जस्ट द ट्याग इज डिफरेन्ट ओके सो द थिङ विल बी यो जहिले पनि के भन्छ रुट ब्रिज बनिरहेछ कि बट वाट आई वान्ट टु डु इज द्याट आई वान्ट टु मेक स्विच टु एज अ रुट ब्रिज फर वाट 200, 400, 600 ल एन्ड स्विच वानमा एज 100, 300 कति तपाईँको 500 and 700 भनेपछि के गर्न चाहन्छु त्यसरी मैले बनाउन चाहन्छु या फर्स्ट अफ अल म दुइटैको लागि मात्रै गर्दा पनि भयो कि इट डजन्ट म्याटर सो अहिले भनेको यसमा सबैको लागि छ ल हेर्दाखेरि हुन्छ यो के छ रुट ब्रिज छ कसको लागि 100 को लागि इफ आई चेक फर द 200 यो पनि के हुन्छ 200 को लागि पनि रुट ब्रिज 300 300 को लागि पनि रुट ब्रिज सबैको लागि नै यो रुट ब्रिज छ कि अहिले बाई डिफल्ट ओके सो इफ यु चेक अन द स्विच टू देन इट विल क्लियरली से द्याट द रुट ब्रिज इज कति तपाईँको 100 सरी बुझ्नुभयो नि सो वाट आई वान्ट टु डु इज द्याट आई जस्ट वान्ट टु चेन्ज इट यसलाई मैले चेन्ज गर्नुपर्छ पर्दैन अरे यसलाई चेन्ज गरिदिनु किन किनभने बाई डिफल्ट नै यो तपाईँको के छ रुट ब्रिज छ सो आई डोन्ट हेभ टु चेन्ज इट कि मैले चेन्ज गर्नको लागि सो सिफ्ट के गर्छु भने म कोर टु स्विचलाई चाहिँ आई वान्ट टु मेक द राइट नाउ हामी कस्तो मोडमा छ त्यो पनि हेरौँ न सो स्पेनिङ ट्री के गरेँ भने समरी गरेँ ल के मोडमा छौँ तपाईँको ऱ्यापिड पिबिएसटी मोड छ ल बाई डिफल्ट यो स्विच चाहिँ केमा रहेछ ऱ्यापिड पिबिएसटीमा रहेछ यु क्यान कन्भर्ट इट टु द पिबिएसटी इट डजन्ट म्याटर ल आरएसटिपी मोडमा रहेछ ल यसको पिबिएसटी सेमुलेसन ठिक छ प्रब्लम भएन तर स्टेटस केमा छ पिबिएसटी पिबिएसटी द्याट मिन्स पर भिलेन एसटिपी नै हो तर कस्तो हो ऱ्यापिड हो ल ऱ्यापिड टाइपको नट अन्ली द एसटिपी सो यसको तपाईँको के हुन्छ कन्भर्जेन्स टाइम भनेको चाहिँ कति हुन्छ र लेस देन अलमोस्ट तपाईँको 15 सेकेन्ड विदिन 15 सेकेन्ड इट विल के हुन्छ तपाईँको कन्भर्स हुन्छ त्यो यसमा त्यो कुराहरू हुन्छ ल सो द थिङ इज द्याट यसलाई के बनाऊँ रुट ब्रिज बनाऊँ ल कसको लागि बनाऊँ कन्फिगर टर्मिनल स्पेनिङ ट्री भिलियन कति भिलियन कति नट 100, 200, 400 इभनको लागि हुन्छ 600 रुट के गर्ने प्राइमरी गर्ने प्रायमरी गर्यो भने भइहाल्छ र होइन म प्रायोरिटी अनुसार गर्छु भन्नुहुन्छ नि के गर्ने प्रायोरिटी कति दिने सबैभन्दा लोएस्ट 0 दिँदा पनि भएकै छ इफ युन गिभ मोर देन द्याट देन अल्सो यु क्यान गिभ नो इस्यु आउने गिभ कति 4096 यो स्विच के हुन्छ अब के भन्छ तपाईँको स्पेनिङ ट्री भिलेन 100 को छ रुट ब्रिज स्विच वानै छ ल अहिले हेरौँ है हामी स्विच टूमा छौँ र मैले भिलेन 100 को लागि हेर्दा कति स्विच वानै छ अरे वाट अबाउट स्विच टू देन स्विच टू चाहिँ के छ तपाईँको भिलेन 200 को लागि छ कि इफ वान गो फर द 300 300 को लागि के छ स्विच वान छ ल अलिकति 300 को लागि के हो स्विच वान ल 400 को लागि 400 को लागि हो स्विच अनि अर्को 600 को लागि 600 को लागि हो स्विच छ ल अरूको लागि छैन हेर्न मिल्छ सो स्पेनिङ ट्री समरी गरेँ ल मैले यहाँ क्लियरली लेखेको हुन्छ कसको लागि यो रुट ब्रिज छ 200, 400, 600 को लागि छ ल बुझ्नु भने यसको लागि के हो यो रुट ब्रिज हो कि सो वाट अबाउट द अदर देन फोर स्विचको लागि के छ त यो स्विच भन्छ सो स्पेनिङ ट्री समरी गरेँ ल सो कति छ 100, 300, 500, 700 छ ल बुझ्नु किनभने यो के छ डिफल्टमै ऊ भइरहेछ कि होइन म डिफल्टमा बनाउँदिनँ मलाई चेन्ज भन्नुहुन्छ नि त्यो पनि चेन्ज गर्नु र मोड भनेको बाहिरी फेरि ऱ्यापिड पिबिएसटीमा छ आई थिङ्क वी डोन्ट निड टु गो ब्याक टु द पिबिएसटी ल तर चेन्ज गर्न चाहिँ सकिन्छ मोडहरू चेन्ज गर्दाखेरि भयो त्यो फरक पर्दैन ल जस्तै तपाईँले भन्नुभयो स्पेनिङ ट्री मोड के बनाउने एमएसटी पिबिएसटी ऱ्यापिड पिबिएसटी
रुट ब्रिजहरू स्विच गर्ने तरिका यस्तै नै हो. तर बट द थिङ इज द्याट यदि तपाईँ के चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ कि के होस् तपाईँको पिबिएसटी मोडहरू, ऱ्यापिड पिबिएसटी मोडहरू चेन्ज गर्न चाहनुहुन्छ भने मोडमा जाने अनि यु क्यान केप द एनी अदर थिङ. जुनै एउटा केप गर्दा भयो, पिबिएसटी गर्दा पनि भयो, ऱ्यापिड पिबिएसटी गर्दाखेरि पनि भयो. मैले पिबिएसटी गरेँ. दोस्रो स्पेनिङ ट्री के गरेँ मैले सामान केमा छ. So, but don't try to make the PBST on one end and rapid PBST on the another end or the MST on the another end. So, say no problem. Try to make the same. No, the here conversion time is minimal. So, they work again. Rapid PBST on the rapid PBST is okay. You buy more changes. Like, MST may say also in my case in book. MST may say also. First, they talk about PBST or yeah, MST switch got no problem. So, you are inside of the spinning tree. स्पिनिङ ट्री मोड के गर्ने तपाईँको, जे गर्दा पनि भयो, के भन्नु भन्छ पिबिएसटी त्यो गर्दा पनि भयो. अर राम्रो चाहिँ के हो तपाईँको ऱ्यापिड पिबिएसटी राम्रो, ल मोड के हो त्यति गर्दाखेरि भयो. त्यस पछाडि भन्नु त के भन्नु थियो. सो यस पछाडि के भनिन्छ स्पेनिङ ट्री अब भिलेन कतिको लागि गर्नु मन छ. मानौँ तपाईँको 200 लागि गर्नु मन थियो, मलाई 100 लागि गर्नु मन थियो, 600 के गर्ने प्रायोरिटीको आधारमा गरेर प्रायोरिटीको तपाईँको 4096 थियो फर इक्जाम्पल. होइन म प्रायोरिटीको आधारमा गर्दिनँ भन्नुहुन्छ नि के गर्दा भयो स्पेनिङ ट्री 200 600 प्राइमरी गर्दाखेरि पनि भयो. प्राइमरी गर्दा र प्राइमरी गर्दामा के फरक छ. बाई डिफल्ट प्राइमरी भन्नुभयो भने चाहिँ उसले के गर्छ, इट काउन्ट द नम्बर अफ स्विच एन्ड डिक्रिज द भ्यालु बाई द 4096. किनभने प्रायोरिटी भ्यालु कहाँबाट डिक्रिज हुन्छ तपाईँको 4096 डिक्रिज हुन्छ कि. सो इट अटोमेटिकली डिक्रिज फ्रम द 4096. लाइक बाई डिफल्ट कति हुन्छ तपाईँको, बाई डिफल्ट 32768 हो. 4096 गरेर बेस्ट भन्छ कि. अलि राइट नाउ नम्बर अफ स्विचेस भनेको जम्मा कति छ तपाईँको, आई थिङ्क 4 छ. र भनेपछि इन्टु 3 गरेर के गर्छ डिक्रिज गर्छ कि, सबभन्दा लोएस्ट बनाउँछ. सो त्यो पनि गर्न मिल्यो, प्राइमेरी गर्न पनि मिलेन. अब अर्को सिचुएसन हुन्छ भने विशेषमा यो भिलियनको भिलियनको नम्बर अनुसार प्रायोरिटी पनि घटाउन मिल्ने भयो. इन्डिभिजुअल एउटा स्विच अनुसार होइन, स्विचको प्रायोरिटी कति हुने भन्ने हुन्छ कि. नै भिलेनको होइन नि त, यो त स्विचको अनुसार घटेको त, स्विचको अनुसार. तर स्टेट के छ पिबिएसटी, पिबिएसटी भनेको के हो, पर भिलेनको आधारमा घट्छ नि त, बुझ्नु होइन. किनभने इलेक्सन त के हुन्छ, भिलेन 100 100 100 बिच हुन्छ, 200 200 200 हुन्छ, 300 हुन्छ, 400 हुन्छ, एकैचोटि 100 200 300 हुने होइन नि त. किनभने दिस जेनेरेट द इन्डिभिजुअल डिफ्रेन्ट डिफ्रेन्ट प्याकेट के, पिबिएसटी मोड चाहे ऱ्यापिड पिबिएसटी होस् चाहे त्यो नर्मल पिबिएसटी मात्रै होस्, उसले बाई डिफल्ट नै के गर्छ तपाईँको इन्डिभिजुअल इलेक्सन गर्छ कि. अनि त एमएसटी इज देयर जसले के गर्छ तपाईँको एउटा ग्रुपमा तपाईँको के गर्छ, मल्टिपल स्पेनिङ ट्रीमा मात्रै एकैचोटि ग्रुपमा के गर्छ यो इलेक्सन गर्छ कि. बुझ्नुभयो अब. सो त्यो के छौँ यिनीहरू गर्दाखेरि चाहिँ इन्डिभिजुअल इलेक्सन नै गर्ने हो. त्यही भएर सो घट्न स्विचकै प्रायोरिटी घटेको, बट फर वाट, भिलेन 200 इलेक्सनको लागि त्यसरी घटेको. अब अर्को कन्डिसन भनेको चाहिँ, अब मलाई लाग्यो जस्तो यो बेला जस्तो बिच यो भिलेन 200 के अरे ओभर इलेक्सन गर्यो भने यो प्रायोरिटी घटिसकेपछि अरूले पनि फेरि प्रायोरिटी घटाउनु पर्छ कि सेम प्रायोरिटीमा भइहाल्छ. कस्तो भन्नाले, जस्तो भिलेन 200 को लागि प्रायोरिटी घट्यो होइन, मैले के गरेँ बाई डिफल्ट तपाईँको यसको यो मैले कसमा गरेको, स्विच टूमा गरेको हो. सो मैले के भने 200 लागि प्रायोरिटी कति होस्, 4096 होस् भने ल, त्यो स्विच बोर्ड प्रायोरिटी. बाई डिफल्ट यिनीहरूको प्रायोरिटी कति छ सबैको, यसको पनि यसको पनि यसको पनि. भनेपछि यो के भयो, म्याकको आधारमा त गएन नि त इलेक्सन, किनभने प्रायोरिटी घटिसक्यो होइन. प्रायोरिटी फर्स्ट प्रायोरिटीमा दिन्छ, प्रायोरिटीलाई नै एज अ सुरुमा इलेक्सन गर्छ उसले,
भनेपछि यो के हो लोएस्ट, सो यो के भन्छ रुट ब्रिज. सो यसको इन्फर्मेसन चाहिँ रेप्लिकेट हुन्छ, तर अरूले तपाईँको त्यस्तो के भन्छ चेन्ज गर्ने चाहिँ हुँदैन. जस्तै यसको इन्फर्मेसन चाहिँ रेप्लिकेट भएर जान्छ, हेर्दा हुन्छ. सो स्पेनिङ ट्री भिलेन कसको लागि 200 को लागि इन्फर्मेसन रेप्लिकेट भएर जान्छ. यहाँ भन्दैछ क्लियरली यो भनेको तपाईँको के हो रुट ब्रिज हो. उसको आफ्नो प्रायोरिटी कति छ 2768 हो. रुट ब्रिजको प्रायोरिटी कति छ 296 लेख्नु भएको ल, 4096 हो ल, किनभने एक्सटेन्डेड के हुन्छ भिलेनको आइडी के हुन्छ 8 भएर जान्छ ल. जस्तो अनि अब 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 300 के अरे 400 भिलेनको लागि फेरि त्यो प्रायोरिटी चेन्ज हुन्छ कि सेम त्यही प्रायोरिटी रहन्छ? 200 400 600 लागि मात्रै हुन्छ. मैले त्यतिलाई मात्रै गरेँ नि त, मैले अरूलाई गरिनँ. सो अरूको लागि त के हुन्छ, बाई डिफल्ट नै तपाईँको यो स्विच वान नै के हुन्छ, स्विच वान नै आज म्याकको आधारमा नै के छ तपाईँको यो भइरहेको छ कि. जस्तै 300 लागि हेर्छ भने 300 मैले गरेको छैन. सो 300 लागि यो स्विच वान नै के भएको छ, इलेक्सन विन गरिरहेको छ. But what? From what? On the basis of what? Mac. अनि त्यसपछि भिलेन अनुसार रुट फरक फरक गर्न सकिने भयो. भिलेन अनुसार के हुन्छ, इन्डिभिजुअल भिलेन अनुसार हुँदैथ्यो, रुट फरक फरक गर्छ ल यसले. घटाएर पनि त्यो प्राइमरी भनेर रुट प्राइमरी लेख्नै पर्ने भएन. नै नै होइन, यो अर अप्सन अरमा होइन, म दिदिनँ. तर म के गर्छु, यो जसरी पनि रुट ब्रिज बनाउनुहोस् भन्नु छ भने चाहिँ रुट प्राइमरी गर्ने, प्रायोरिटी नदिकन डाइरेक्ट प्राइमरी गरिदिनु मिले. मिल्छ ल. त्यो चाहिँ के हुन्छ, उसले एनी हाउ अटोमेटिक इलेक्सनमा गएर के गर्छ तपाईँको आफ्नो प्रायोरिटी आफै डिक्रिज गर्छ कि अटोमेटिक डिक्रिज गर्छ. तर अन्तिममा यो भयो ल, स्टेटस कस्तो भयो भने मानौँ प्रायोरिटी दिँदै जाँदाखेरि अन्तिममा जिरो हो नि त. अब त्योभन्दा लेस त जाँदैन, जान्छ त जाँदैन. सो अर्कोले पनि जिरो घटायो, अर्को पनि जिरो घटायो भने चाहिँ अन्तिममा के गर्छ उनीहरूले, वाट दे विल डु. मानौ तपाईँले दुइटैको प्रायोरिटी जिरो राख्नुभयो भने के हुन्छ, अब अप्सन छैन के को आधारमा जान्छ, म्याकको आधारमा. म्याक त चेन्ज गर्न मिलेन, मिल्यो त मिलेन. सो के हुन्छ तपाईँको त्यो पार्टिकुलर एउटा जसलाई बनाएको छ, अब जसले विन गर्छ मानौ फर एक्जाम्पल जसको लोएस्ट म्याक छ त्यही नै के भन्छ तपाईँको रुट ब्रिज भन्छ कि. क्लियर? सो पिबिएसटी हो, से ऱ्यापिड पिबिएसटीमा चाहिँ इन्डिभिजुअल इलेक्सन हुन्छ कि पर भिलेन, प्रत्येक भिलेन अनुसार इन्डिभिजुअल इन्डिभिजुअल इलेक्सन गर्छ. यस अफकोर्स द रुट स्विच मे बी द सेम, रुट स्विच एउटै हुनसक्छ. जस्तै अब उसले डिफल्ट इलेक्सन गर्ने हो नि त, किनभने प्रायोरिटी अब स्विच प्रायोरिटी त तपाईँको स्विच प्रायोरिटी र म्याक त अब चेन्ज हुँदैन, हुन्छ त हुँदैन. मानव मैले यसलाई प्रायोरिटी यसको भने भिलेन 200 लागि यसलाई के भने मानव फर एक्जाम्पल 4096 प्रायोरिटी भने, यसको त बाई डिफल्ट 3 2 7 6 8 नै हुन्छ. सो भनेपछि 200 लागि मात्रै चेन्ज भयो नि त यो त, भनेपछि के हुन्छ इन्डिभिजुअली रिएक्सन गर्छ कि यिनीहरूले. सो चेन्जेस गर्न मन लाग्यो भने चेन्जेस गर्दा हुन्छ. इफ आई क्रिएट द ब्याकअप देन यु क्यान क्रिएट द ब्याकअप नो इस्यु. यदि तपाईँ चाहनुहुन्छ मानव स्विच वान अलिक के छ, स्विच वान के छ, जस्तै मैले मानौँ म स्विच वानलाई चाहिँ के गर्नु पर्यो, यो बाहिर फल्ट पनि गर्नु पर्यो. सो के गर्छु भने डु सो स्पेनिङ ट्री भिलेन 100 लागि हेरेँ ल मैले, यो के छ यो रुट ब्रिजै छ. सो यसरी गर्दा पनि भयो, स्पेनिङ ट्री भिलेन 100 रुट के गरेँ मैले प्राइमेरी ल, भनेको जसरी पनि के भन्नुहोस् तपाईँको रुट प्राइमेरी भयो. यसको प्रायोरिटी कति गर्यो 24676 भनेर, यहाँ अलिकति बुझ्नु होला बिफोर कति थियो. अहिले कति बनायो, कति घट्यो होला लगभग, माइनस 8192 भनेको डिभाइडेड बाई 4096 गर्दा 2 times घट्यो भनेपछि के भयो, यसले कसरी घटायो, जम्मा स्विच 4 छ कि. यसले कसरी घटायो, बाहिर फल कति हुन्छ 3 2 7 6 8 माइनस 4096 2 times घटाउँछ ल, अनि के गर्यो फेरि माइनस 4096 गरेको. सो द्याट के गर्न सक्छ उसले, उसले हेर्छ पहिला नम्बर अफ स्विचेसहरू हेर्छ. सो आफ्नो भयो
त्यस पछाडि बाँकी रिमेनिङ टु छ भने दुईचोटि घटाएर भ्यालु निकाल्छ ओके एउटा छ भने वान टाइम घटायो सो यसरी के हुन्छ तपाईँको उसले इलेक्सन गर्छ कि अब बाई डिफल्ट पनि त यो रुट बेस हो नि त होइन तर फेरि पनि किन उसले प्रायोरिटी घटायो भन्दाखेरि किनभने मैले रुट प्राइमरी भन्दै कि सो प्राइमरी भनेपछि चाहिँ के भयो भन्दाखेरि प्रायोरिटीको आधारमा हुनु पर्यो एक किसिमले भन्ने कुरामा ऊ गयो कि सो त्यही भएर उसले के गर्यो तपाईँको प्रायोरिटी डिक्रिज गर्दै थियो बाई डिफल्ट अटोमेटिकली बुझ्नु भयो नि सो अरूले अरू कुनैले मानव यो स्विचले एकचोटि घटायो भने पनि के हुँदैन इक्वल हुँदैन कि त्यो भयो कि सो यसरी के गर्छ तपाईँको रुट ब्रिजहरू हामीले इलेक्ट गर्न मिल्यो कि अब अर्को कन्डिसन भनेको चाहिँ यो प्राइमरी भयो मानव भिलेन 100 लागि यो रुट ब्रिज छ म चाहन्छु स्विच थ्री के होस् ब्याकअप होस् ल स्विच थ्री के होस् तपाईँको अहिले को छ स्विच थ्रीमा गरेको हेर्छु सो स्पेनिङ ट्री भिलेन 100 लागि हेर्छु भने यो के छ तपाईँको यो भनेको 100 भनेको स्विच वान स्विच वान भनेको तपाईँको अहिले रुट ब्रिज हो भनिरहेछ उसको प्रायोरिटी 3 2 7 6 हेर्छ ऊ चाहिँ केही पनि छैन कुनै स्टेटसमा पनि छैन तर म चाहन्छु यो के होस् तपाईँको स्विच एन्ड बाई डिफल्ट फेल भएको कन्डिसनमा यो के होस् रुट ब्रिज होस् सो भिलेन 100 रुट के गर्छु म सेकेन्डरी बनाइरहन्छु कि किन सेकेन्डरी बनाइरहन्छु भन्दाखेरि मेरो मानौ न डाउन भएको कन्डिसनमा के होस् तपाईँको यो रुट ब्रिज भएर काम गरोस् भन्ने त्यो मेरो टार्गेट हो सो उसले के गर्छ तपाईँको 3 2 7 6 8 हुन्थ्यो अहिले घटाउँछ प्रायोरिटी घटाउँछ र यसले बाई डिफल्ट 2 8 8 2 8 7 7 2 भनेको वान टाइम घटाउँछ 4 0 9 6 घटाउँछ कसरी राख्छ भन्दाखेरि यो चाहिँ कसरी राख्छ भने तपाईँको रुट ब्रिजको त इन्फर्मेसन हुन्छ नि त होइन र रुट ब्रिजको इन्फर्मेसन हुन्छ पहिला यहाँ त्यो रुट ब्रिजको इन्फर्मेसनमा जसलाई सेकेन्डरी भन्नुहुन्छ उसले 4 0 9 6 बढाउँछ ल सो त्यति गर्दा जति आउँछ त्यो राख्छ उसले इन्फर्मेसन राख्छ है भयो किन भन्दाखेरि उसलाई सेकेन्डरी कि प्राइमेरी त प्राइमेरी भइहाल्यो यो चाहिँ के हुन्छ यो सेकेन्डरी भन्छ भनेपछि यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ इट्स लाइक दिस यसो गर्दा पनि भयो जस्तै मानौँ मैले यसलाई 4 0 9 6 प्रायोरिटी दिएर यसलाई मैले भिलेन कति 100 भिलेन 200 लागि मैले यसलाई प्राइमेरी बनाएँ यसलाई म सेकेन्डरी बनाउन चाहन्छु भने म कसरी बनाउँछु त भन्दाखेरि एक स्टेप बढ्ता त हुनु पऱ्यो नि त किनभने सेम भयो भने त फेरि हुँदैन फेरि म्याकमा जान्छ त्यही भएर प्लस कति 4 0 9 6 गरिदिन्छु कि बढाइदिन्छु कि भनेको 8 1 9 2 हुन्छ त्यसो गर्यो भने के हुन्छ यो सेकेन्डरी भएर बस्छ भनेको सेकेन्डरी किन बनाउने भन्दाखेरि बाइचान्स बिकज अफ सम रिजन यो फेल भयो भने के हुन्छ यसले फङ्सन त गरिरहेको नि त हाम्रो त्यो टाइप अफ टोपोलोजी छ एउटा त्यो टाइप अफ कनेक्टिभिटी छ भने त त्यही भएर चाहिँ त्यस्तो सिनेरियोमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान गो विथ द सेकेन्डरी भिलेन्स अल्सोले सेकेन्डरी प्राइमरी सेकेन्डरी बनाउँदाखेरि भयो होला त्यो फरक पर्दैन र यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको सेकेन्डरी भनेको चाहिँ के हो सेकेन्डरी भनेको चाहिँ के हो तपाईँको सेकेन्डरी भयो सेकेन्डरी बनाएको अर्को कुरा भनेको जस्तै यसलाई के पनि गर्न सके मानौ स्पेनिङ ट्री स्पेनिङ ट्री भिलेन कति मानौ ठिक छ 200 लागि प्रायोरिटी कति गऱ्यो भने प्रायोरिटी जुन तपाईँको के हुन्छ प्रायोरिटी अफ आरबी प्लस के गर्ने अरे 4 0 9 6 गर्दा जति भ्यालु हुन्छ त्यो क्रिएट गर्नु पर्यो त्यो राख्नुपर्ने हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड द्याट है त्यति राख्नु पर्यो अरू आँट्यो चाहिँ फर सेकेन्डरी दुई तरिकाले गर्न सक्छ भनेपछि बाई डिफल्ट तपाईँले कति दिएको रहेछ मानौ 200 लाइक कति दिएको छ यहाँ 4 0 9 6 दिएको छ भने यसमा के गर्नु पऱ्यो द्याट इज सेम लाइक यु हेभ टु डु दि मानौ 8 1 9 2 समथिङ यतिसम्म भ्यालु चेन्ज गर्नु पऱ्यो कि ठिक छ यसरी चेन्ज गर्न मिल्छ अब यसमा के हुन्छ भने अलिकति प्रोसेसिङ अलिकति धेरै हाई भएर जान्छ कि वाइ बिकज दे गो विथ द इन्डिभिजुअल इलेक्सन के प्रत्येक भिलेनको इलेक्सन गर्नुपर्ने हुन्छ प्रोसेसिङ धेरै नै भएर जान्छ कि जब तपाईँको नम्बर अफ के हुन्छ नम्बर अफ भिलेन इन्क्रिज हुन्छ यसको तपाईँको के हुन्छ यो इलेक्सन पनि धेरै भएर जान्छ कि सो वाट क्यान यु डु इज द्याट यु क्यान जम्प टु दि एमएसटी ल त्यतिखेरको कन्डिसनमा तपाईँ एमएसटीमै जान सक्नुहुन्छ कसरी गर्ने त एमएसटी एमएसटी भनेको चाहिँ नर्मली मल्टिपल स्पेनिङ ट्री भनेर भन्छ र तपाईँको मल्टिपल
द्याट मिन्स द मल्टिपल भिलेन क्यान डु द इलेक्सन एट वान्स कि इन अ ग्रुप ओके लाइक अ ग्रुप बुझ्नु भने लाइक अ ग्रुप जस्तो यसले के गर्न सक्छ तपाईँको एकैचोटि इलेक्सन गर्न सक्छ द्याट मिन्स यु क्यान मेक द इलेक्सन अन द बेसिस अफ द इन्स्टेन्ट भन्छ ल इन्स्टेन्ट इज लाइक अ ग्रुप इन्स्टेन्स भनेको चाहिँ एउटा ग्रुप जस्तो हो कि त्यसको आधारमा तपाईँले गर्न सक्नुहुन्छ इन्स्टेन्स भन्छ ल अनि नम्बर दिन सकिन्छ इन्स्टेन्स चान्समा मलाई राख्नु पऱ्यो 100 अडहरू मात्रै राख्नु त 300 कति 500 700 यो मात्रै राख्नु पऱ्यो कि र अर्को एउटा ग्रुप बनाउँछु इन्स्टेन्स टू यसमा चाहिँ तपाईँको मेरो इभन मात्रै होस् कि 200 400 600 आफ्नो चोइस हो ल जसरी इलेक्सन गर्न मन छ त्यो अनुसार इलेक्सन गर्दा पर नर्मली बा कनेक्सन अनुसारले गरिन्छ कि होइन बा तपाईँको कनेक्टेड स्विचको आधारमा गरिन्छ त्यो फरक पर्दैन कि यसमा चाहिँ के हुन्छ भने एडभान्स इलेक्सन भएर जान्छ ल रेदर देन द पिबिएसटी टाइप किनभने पिबिएसटीमा चाहिँ के हुन्छ तपाईँको बाई डिफल्ट पिबिएसटी हो से ऱ्यापिड पिबिएसटी यिनीहरूमा भनेको चाहिँ पर भिलेन एसटिपी हुन्छ कि प्रत्येक भिलेन अनुसार एमएसटीमा चाहिँ के हो तपाईँको मल्टिपल स्पेनिङ ट्री द्याट इज एडभान्स अन अ बेसिस अफ अ लाइक अ ग्रुप दे आर गोइङ टु इलेक्ट के ठिक छ सो लेट अस गो एन्ड लुक ओभर हियर ल कसरी क्रिएट गर्ने त पहिला त मोड चेन्ज गर्नु पऱ्यो बाई डिफल्ट कुन मोडमा छ यो सो स्पेनिङ ट्री केमा छ बाई डिफल्ट त तपाईँ केमा छ ऱ्यापिड पिबिएसटी मोडमा छ सो आई डोन्ट वान टु मेक द इन द ऱ्यापिड पिबिएसटी आई वान्ट टु गो विथ द एमएसटीको सो रुट ब्रिज के छ इन्डिभिजुअल छ ल है 700 400 लाइक द्याट वान अनि यो भिलेनको तपाईँको इन्फर्मेसन पनि कसरी छ हेर्नु ल सो स्पेनिङ ट्री गर्नु इन्डिभिजुअल इलेक्सन छ कि सबैको सरी लाग्दैछ इन्डिभिजुअल छ नि त होइन सो हामी के चाहने त त्यसो भए कन्फिगर टर्मिनल हामी एमएसटी चाहने ल सबैमा सेभ बनाउनु पऱ्यो कन्फिगरेसन एउटै हुन्छ स्पेनिङ ट्री मोड के हो एमएसटी नेम दिनुपर्ने हुन्छ यो नेम कन्फिगरेसनहरू यसो नेम दिँदाखेरि हुन्छ स्पेनिङ ट्री एमएसटी इन्कन्सिस्टेन्ट भन्दैछ किन बिकज उताबाट के आयो तपाईँको पिबिएसटीको प्याकेट आयो कि बुझ्नुभयो नि के आयो अरे तपाईँको पिबिएसटीको प्याकेट आयो र जसले के भन्दैछ आम द रुट भनेर भनिदिँदैछ अरे कि उता 200 300 बुझ्नुभयो नि हाम्रो के भयो यो साइडमा मात्रै हामीले एमएसटी बनायो नि त सो के गर्ने डोन्ट फर्गेट टु मेक द एमएसटी टु अल द स्विचेस सबैमा एमएसटी बनाउन नबिर्सिने पहिला ब्लकिङमा आयो किनभने अझै अर्को साइडबाट आयो कि प्याकेट एमएसटी यसलाई पनि के गर्ने हामी के चाहन्छौँ विश्वको कम्प्लिट एमएसटी भयो अवश्य आउँदैन ल किन भन्दाखेरि उताबाट पिबिएसटीको प्याकेट आयो कि यो स्विचले के भन्छ हामी त एमएसटी सर जस्ट अन्ली अन्डरस्ट्यान्ड एमएसटी मात्रै भनिदिन्छ त्यो कारणले प्रपर्टी हुँदैन भन्ने कुरा हो सो इन्टरफेसेस भयो सो जुन तपाईँको पिबिएसटी एउटा सिमुलेसन एउटा इन्कन्सिस्टेन्सी भनेको थियो नर्मली यो पोर्ट इज लाइक अ डाउन स्टेटमा जान्छ त्यस्तो भयो भने फङ्सनलेस हुन्छ क्या तपाईँको इन्टरफेस बुझ्नुभयो नि त्यो के भयो हटायो ल किन हटायो किन भन्दाखेरि हामीले के गर्यौँ चेन्ज गर्यौँ नि त मोड त्योबाट भनेपछि के गर्नु हुँदैन सर तपाईँको मल्टिपल डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको एसटिपी चाहिँ कन्फिगर गर्नु भएन अन अ सिङ्गल सेगमेन्ट ओके सो ट्राई टु कन्फिगर द डिफ्रेन्ट के गर्ने सरी ट्राई टु मेक द सेम टाइप्स अफ एसटिपी के वाट एभर यु मेक ओके आइदर यु मेक द पिबिएसटी आइदर यु मेक द ऱ्यापिड पिबिएसटी आइदर यु मेक द एमएसटी बट ट्राई टु मेक द सेम ओके अदरवाइज द प्याकेट विल नट बी कम्प्याटेबल सो अब के गर्नु त्यसो भाइ मलाई गर्नु छ अलिकति मेरो प्लानिङ के छ भन्दाखेरि मलाई स्विच वान भनौँ स्विच रुट ब्रिज होस् यो चाहिँ स्विच टु रुट ब्रिज होस् ल इभनको लागि स्विच टु अर्डको लागि स्विच वान ठिक छ त्यो मेरो प्लानिङ जे गर्दा पनि प्लानिङ क्यान बी एनिथिङ हो कि अलिकति नेमहरू दिनुपर्ने हुन्छ स्पेनिङ ट्री एमएसटी कन्फिगरेसन गर्नु ल यसमा चाहिँ थप्नुपर्ने हुन्छ नेम दिने नेम दिँदा पनि हुन्छ मैले सिसिआई दिएँ फर इक्जाम्पल इट डजन म्याटर रिभिजन नम्बर भन्छ रिभिजन वान दिने मानौँ अनि ग्रुप क्रिएट गर्ने ल इन्स्टेन्ट वानमा भिलेन कतिवटा क्रिएट गर्ने 100 300 500
700. अब अर्को पनि ग्रुप क्रिएट गर्ने इन्स्टेन्ट 2 गर्ने भिलेन कतिवटा 200 400 कता कता 600 यसरी के गर्ने ग्रुप क्रिएट गर्ने ल अब अझै अरू छ भने इन्स्टेन्ट 3 इन्स्टेन्ट 4 इन्स्टेन्ट 5 जति क्रिएट गर्न मन छ त्यो अनुसारले क्रिएट गर्दाखेरि भयो यति चाहिँ के गर्नुपर्ने हुन्छ भने अझैसम्म यो रुट ब्रिज भएको छैन है हामीले जस्ट के मात्रै क्रिएट गर्ने काम गऱ्यौँ यसलाई सिप के मात्रै गर्ने गरेको छ तपाईँको जस्ट ग्रुप मात्रै गऱ्यौँ कि यति यति यो ग्रुप वानमा चाहिँ यति बिलङ गर्छ ग्रुप टूमा यो बिलङ गर्छ भने जस्तो कि इन्स्टेन्ट वानमा यति भिलेन बिलङ गर्छ इन्स्टेन्ट टूमा यति भिलेन बिलङ गर्छ त्यो पनि फेरि डिफ्रेन्ट हो मल्टिपल स्विच अनुसार चाहिँ डिफ्रेन्ट हुनु भएन कि सो के गर्ने भन्दाखेरि इट मस्ट बी सेम बिटविन द अल द स्विचेस सो कपी दिस पेस्ट इट अन द अल ओभर द सबैमा के हुनु पऱ्यो इन्स्टेन्ट सेम हुनु पऱ्यो ल सो के गर्ने बरु कपी पेस्ट गर्ने तर सेम चाहिँ हुनुपर्छ सबै स्विचमा गर्ने नि त्यही हो ल भन्यो नि होइन भन्यो इलेक्सन गर्ने तरिका एउटै इलेक्सन चाहे एमएसटी होस् चाहे ऱ्यापिड पिभिएसटी होस् चाहे त्यो पिभिएसटी होस् इलेक्सन एउटै बिपिडियू हेर्ने हो बिपिडियू हेर्दाखेरि तपाईँको जसको बिपिडियू के छ बेस्ट छ त्यो अनुसार उसले चुज गर्ने हो सो सो बाइडिफल के छ एमएसटिपी इनेबल छ सो उसले भन्दैछ ऊ सबैको लागि के अरे रुपिस अरे कुन स्विच हेऱ्यो कोर स्विच हेऱ्यो के छ एमएसटी 0 मात्रै क्रिएट भइहाल्छ ल खोइ त एमएसटी 1 र एमएसटी 2 एमएसटी 1 र एमएसटी 2 भनेको इन्स्टेन्ट 1 र इन्स्टेन्ट 2 खोइ त त्यसलाई हामीले के गरेको छैन रुट ब्रिज बनाएकै छैन कि सो म भन्छु यो मेरो स्विच 1 चाहिँ के होस् तपाईँको स्पेनिङ ट्री एमएसटी कतिको लागि एमएसटी 1 भनेको चाहिँ इन्स्टेन्ट 1को लागि यो के होस् तपाईँको रुट प्राइमरी होस् त भने चाहिँ अब के भन्छ डु सो स्पेनिङ ट्री गरेर अब चाहिँ एमएसटी 1 आउँछ सो यहाँ भन्दैछ एमएसटी 1को लागि चाहिँ के हो तपाईँको यो के अरे रुट ब्रिजहरूलाई एमएसटी 2को लागि पनि के भयो यो रुट ब्रिज भइरहेछ ल तर यो एमएसटी 2को लागि रुट ब्रिज बनाउने हो त हाम्रो प्लानिङ होइन र सो म केमा जान्छु स्विच 2मा जान्छु अनि भन्छु यसमा गर स्पेनिङ ट्री यो जुन एमएसटी 2 छ भनेको 200 400 600 छ त्यसको लागि चाहिँ यो के हुनु पर्यो तपाईँको यो रुट प्राइमरी हुनु पर्यो इन्डरस्टिट अब के हुन्छ सो स्पेनिङ ट्री गरेर हेर्नुभयो भने यो एमएसटी 0 चाहिँ किन क्रिएट भएको भने चाहिँ यो चाहिँ डिफल्ट हो ल यो तपाईँको डिफल्ट भनेको अब बाँकी रहेको भिलेनहरू हुन्छ नि त जस्तै भिलेन 1 बाँकी छ यसमा सो भिलेन 1को लागि चाहिँ यो हुन्छ ल बाई डिफल्ट किनभने हामीले भिलेन 1लाई त चुज गरेन या अरू बाँकी रहेको भिलेनहरूको लागि गरेको छैन त सो त्यो कारणले चाहिँ त्यो चाहिँ एमएसटी 0 भनेको चाहिँ डिफल्ट हुन्छ यसले पनि डिफल्ट इलेक्सन गर्छ बाई डिफल्ट स्विच 1लाई नै उसले बेस्ट मानिरहेछ भने एमएसटी 1 भनेको चाहिँ के छ हाम्रो अहिले के भइरहेछ नि जम्मा 4 स्विच छ ठिक छ 1 2 3 4 छ सो मैले 1लाई के भने 100 300 500 अड भिलेन र 700को लागि के होस् यो रुट ब्रिज होस् एकैचोटि एउटै ग्रुपमा सो यसले के भन्छ एमएसटी 1को लागि उयो रुट ब्रिज भने चाहिँ इन्डिभिजुअल देखाएन कि एउटा कुरा त अर्को भनेको चाहिँ इभनको लागि होस् त इभन भिलेन 200 400 600को लागि भनेपछि के हुन्छ यसरी ग्रुप वाइज ग्रुप देखाउँछ कि यसमा इन्स्टेन्ट वाइज इन्स्टेन्ट देखाउँछ ल सो इट इज बेटर ल देन द्याट अफ वाट देन द्याट अफ इन्डिभिजुअल पिभिएसटी अर द ऱ्यापिड पिभिएसटी मोडले जसमा चाहिँ इन्डिभिजुअल कति धेरै हुन्छ त एउटा डाटा बेस पनि धेरै भयो एउटा प्रोसेसिङ धेरै हुन्छ सो अब कुन कुन भिलेन कुन कुन एमएसटीमा छ त भनेर हेर्नु पर्यो भने चाहिँ के समरी गर्ने यहाँ देखाउँछ ल एमएसटी 2को लागि भयो तपाईँले हेर्नु पऱ्यो स्पेनिङ ट्री एमएसटी कतिको लागि मलाई एमएसटी 1को लागि हेर्नु पऱ्यो एमएसटी 1मा के के रहेछ तपाईँको यहाँ भन्छ ल 100 300 500 700को लागि चाहिँ रुटको रुट भनेको यो रहेछ 600 100 छ ब्रिजको ब्रिज भनेको चाहिँ अब ब्रिज भनेको लोकल इन्फर्मेसन ल लोकल स्विचको इन्फर्मेसन कति छ 3 2 7 6 8 नै छ तर के भन्छ रुटको चाहिँ कति छ 2 4 5 7 6 छ ल किनभने रुट प्राइमेरी भन्ने बित्तिकै त उसले डिक्रिज गर्छ नि त सो द्याट इज द केस यति भयो स्विच 2मा गएर हेर्नुहुन्छ नि मानौँ एमएसटी 1को लागि पो स्विच 1 रुट ब्रिज हो त एमएसटी 2को लागि त यो आफै हो नि त सेल्फ हो नि त सो भन्दैछ रुटको यो आफै स्विच नै रुट ब्रिज हो ब्रिजको 200 हो कि भनेपछि हेर्नु त इलेक्सन के भयो एडभान्स इलेक्सन हुन्छ त्यसमा क्लियर एनी डाउट अब सेकेन्डरीहरू बनाउनु पऱ्यो भने सेकेन्डरी बनाउन सकिन्छ त्यस्तो फरक छैन सेम प्रोसेस जस्तै मैले मानौँ यसलाई स्विच स्पेनिङ ट्री
एमएसटी वन को लागि रुट के गर्नु पर्यो सेकेन्डरी बनाउनु पर्यो त्यो बनाउन सकिन्छ सो स्पेनिंग ट्री एमएसटी को वन रुट ब्रिज को रुट ब्रिज फेल भयो भने को हुन्छ यो के हुन्छ के भन्छ रुट ब्रिज भन्छ भयो सो यसरी चाहिँ इन्स्टेन्टको आधारमा चाहिँ के हुन्छ एमएसटीमा इलेक्सन हुन्छ ल बुझ्नुभयो आनन्द सर बुझ्यो हिमाल सर के गर्नु पर्दो रहेछ तपाईँको क्रिएट गर्ने तरिका भनेको चाहिँ हजुर सोयो हिस्ट्री गरेँ मैले कसरी क्रिएट गर्ने तपाईँको सुरुमा चाहिँ मोड सेलेक्ट गर्न नबिर्सिने ठिक छ त्यस पछाडि कन्फिगुरेसन अनि इन्स्टेन्ट अनि त प्राइमरी सेकेन्डरी त गर्न सक्यो हामी सो फर्स्ट अफ अल एभरेज स्विच कोर स्विचेस भने मैले मानौँ एभरेज स्विचमा यहाँसम्म सेम हुनुपर्छ ल मस्ट बी सेम है इन्स्टेन्टहरू सेम हुनुपर्छ त्यस पछाडि अनि तपाईँको के हुन्छ अनि जुन जुन स्विचलाई मन लाग्छ अनि त्यो त स्विचमा जाने अनि भन्ने यसमा गएर के भन्ने स्पेनिङ ट्री एमएसटी वानको लागि रुट के गर्नु पऱ्यो प्राइमरी बनाउनु पऱ्यो प्राइमरी भयो या भनौँ स्पेनिङ ट्री एमएसटी टूको लागि मलाई रुट के गर्नु पऱ्यो सेकेन्डरी बनाउनु पऱ्यो सो त्यो तपाईँको चोइस हो कि अब कोर स्विचमा कोर स्विच टूमा गएँ मैले फर इक्जाम्पल सो यसमा गएर चाहिँ मलाई मन लाग्यो जस्ट अपोजिट गर्न मन लाग्यो द्याट इज टूको लागि रुट ब्रिज वानको लागि सेकेन्डरी हेर्नु पऱ्यो भने कसरी हेर्ने सो स्पेनिङ ट्री समरी गर्दाखेरि एउटा मोडहरू देखाउँछ सो स्पेनिङ ट्री एमएसटी वान यो इन्डिभिजुअल हेर्ने सो स्पेनिङ ट्री गऱ्यो भने यसरी के गर्न सक्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्लियर एनी डाउट यसमा आनन्द सर बुझ्नुभयो हिमाल सर बुझ्यो यसमा